प्रमुख प्रतिपक्षीको अजिलो भूमिकाबाट ओर्लेर सत्तासँगै पदको सौदाबाजी गर्दै नेकपा एमाले के सुझाव दिन्छ? राष्ट्रिय सभा टीआरसीमा बार्गेनिङ किन हुँदैन? देउबा ओली र प्रचण्डको भेट। एमाले अध्यक्ष ओली र भारतका विदेश मन्त्री एस जयशंकर बीच बालकोटमा भेटवार्ता। भारतीय विदेश मन्त्री जयशंकरको राजनीतिक भेटघाट तीव्र। बीपी प्रतिष्ठानको साग जोगाउन स्वास्थ्य मन्त्रीको सबैलाई अनुरोध। नरेन्द्र मोदीले पक्राउ गर्न खोजेको दिल्लीका मुख्यमन्त्री केजरीवालको आरोप। नेकपा एमाले राष्ट्रिय सभामा भाग दिने प्रयासपछि किन बढ्यो गठबन्धनमा असन्तुष्ट? माधव कुमार नेपाल उफ्रिए। 4 सम्झौतामा हस्ताक्षर गर्दै नेपाल भारत संयुक्त आयोगको बैठक सम्पन्न। राष्ट्रिय सभाको चुनाव दलहरूबीच स्वार्थ केन्द्रित मिली भगतको प्रयास। ठुला टाउके नेताहरू मिलेपछि अरू दलका नेता तनावमा। नेपाल र भारतबीच 4वटा सम्झौता पुनर्निर्माणका लागि 10 अर्ब रुपियाँ भारतले अनुदान दिने निर्णय। भैरवा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहको गर्जन। देश चुरचुर भइसक्यो। भैरवा पुगेर राजाको यस्तो आक्रोश, म कतै गएको छैन, सदा सदा नेपालीको साथमा छु। राजतन्त्र फर्किने बारे पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणा। नेकपा एमालेसँगको निकटताले गठबन्धनमा कुनै पनि असर गर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राजीनामा पत्रमा हरिबोल गजुरले लेखे, हाम्रा कमजोरीले गर्दा टपरटुयाहरूले टाउको उठाउने प्रयास गरिरहेका छन्। कुन मनोबल लिएर काम गर्छ त एमाले अध्यक्ष ओलीले? 81 राष्ट्रिय सभाको निर्वाचन नजिकै देउबाले बोलाए कार्य सम्पादन समितिको बैठक। राष्ट्रिय सभाका उम्मेद्वार तय गर्न काङ्ग्रेसको कार्य सम्पादन बैठक बस्दै को छानिएला। भारतीय विदेश मन्त्रीले गरे काङ्ग्रेस सभापति देउबासँग भेटवार्ता। र ओलीको चालबाजीले सत्ता गठबन्धन भत्किने सम्भावना। भारतको सीमा नजिक क्यासिनो सञ्चालन गर्न राम्रो हुने वर्षमान पुलको भनाइ। प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता प्रदर्शन गरेको हो, तर गठबन्धनमा आज आउँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले प्रतिपक्षलाई अहिलेसम्मकै उदारता प्रदर्शन गरेको दावी गरेका छन्। अहिले राष्ट्रिय सभामा पनि नेकपा एमालेलाई समेटेर जाने बारे छलफल भइरहेको बेलामा उनले यस्तो बताएका हुन्। रामेछापको सुनापति गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सदन सञ्चालन र शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन सत्ता पक्ष र प्रतिपक्ष बीच आफूहरूले सक्दो समझदारी गरेको बताए। उनले भने, हामीले सदन सञ्चालन शान्ति प्रक्रियाको बाँकी कामलाई सहज रूपमा अगाडि बढाउन सत्ता पक्ष र प्रतिपक्ष बीच हुन सक्ने समझदारी होस् भन्ने कुरा सुरुदेखि नै चाहेका छौँ। केही महिना अघि सङ्घीय संसदमा समिति गठन गर्दा प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता हामीले प्रदर्शन गरेकै हो। प्रतिपक्षमा भएको दललाई एउटा मात्रै सीमित सभापति दिने परम्परा थियो। लेखा समिति जो प्रतिपक्षमा हुन्छ त्यसले लेखा समिति सभापति हुन्छ। उनले यसअघि पनि सदन सुचारू गर्न र विधेयक अघि बढाउन सहज होस् भनेर यो पटक लेखासहित 3 समिति सभापति नेकपा एमालेलाई दिने समझदारी गरेर हिँडेको बताएका छन्। उनले भने, यसको अर्थ गठबन्धनमा आज पुर्याउने खालको होइन र हुन पनि सक्दैन। त्यसैले कहीँ कतै के होला भनेर सोच्न आवश्यक छैन। यो गठबन्धन सानो दुःख र सङ्घर्षले बनेको गठबन्धन होइन। यो चुनाव पछिको मात्रै होइन, चुनाव अघिदेखिकै हो। यो हिजोको कुरामा पनि संविधान रक्षाका लागि सदन र सडक सबै क्षेत्रबाट सङ्घर्ष गर्दै हामी आएको हो। त्यसैले हामीलाई अन्त्यसम्म लानु छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचनका उम्मेद्वार तय गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकिएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन गर्नुपर्ने भएकाले नेपाली काङ्ग्रेसले बैठक बोलाएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार केन्द्रीय कार्य सम्पादन समितिको बैठक 1 शनिबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ।
उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको पौडेलले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले देश यति बेला जर्जर भएको टिप्पणी गरेका छन्। भैरवामा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौँ युवा जनशक्ति विदेशिन बाध्य भएको बताएका छन्। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। उनले भने देशमै उत्पादन, उद्यम, इलाम, सेप, शिक्षाको नयाँ अध्याय खडा गर्नु परेको छ। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्ने पर्दछ। बुढापाका अनुभवीहरूको विचारमा हाम्रो राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गएको उनको टिप्पणी छ। उनले राजनीतिक दलहरूप्रति सङ्केत गर्दै हामी मात्र ठिक, अरू बेठिक, हाम्रो बाटो मात्र सुबाटो, अरूको बाटो को बाटो भन्ने विचारबाट माथि उठ्न जरुरी रहेको स्पष्ट पारेका छन्। हामी सबैको भविष्य, सुख, शान्ति यसैमा छ। विगतको सबै दुःख बिर्सौँ, मायाले मायालाई भरिदिउँ, घृणाले घृणाको आगोलाई कतै जलाइदिउँ, पहिले यो आगोलाई मिलेर निभाइदिउँ। उनले भने सबै कुराको समीक्षा गरौँ, एउटा राम्रो मार्गचित्र तयार गरौँ। देश हामीले नै बनाउने हो। हाम्रै स्रोत साधनको परिचालन गरेर देशको समृद्ध हामीले नै अगाडि बढाउने हो। उनले आफू सधैँ नेपालीको साथमा, नेपालभित्रै रहेको र नेपालीको सुख दुःखको सुविधा अविधा, बाधा पीडा, हिजो आजको अवस्थालाई नजिकबाट निहालिरहेको बताए। दर्शकमार्फत त्यसगरी प्रतिपक्षी बिनाको संसदीय व्यवस्था कल्पना गर्न पनि सकिन्न। प्रतिपक्षी बिनाको संसदीय व्यवस्था सधैँ अपूर्ण रहने हुँदा प्रतिपक्षीको विशेष महत्त्व, गरिमा र मर्यादा हुन्छ। सत्तासीनले गलत नीति लिन लाग्दा खबरदारी गर्ने, देश र जनताको हितको पक्षमा सधैँ अडिग रहने र राज्य सत्ताबाट ओझेलमा पारिएका वर्गको आवाजलाई सदनमा बुलन्द आवाज पार्ने काम प्रमुख प्रतिपक्षीको हुन आउँछ। यति बेला देशमा नेकपा एमालेको भूमिका पनि यही हो। तर एमाले अहिले आफ्नो महत्त्व, गरिमा र मर्यादालाई बिर्सेर सत्तासीन दलहरूसँगै लाभको सौदाबाजीमा उत्रिएको छ। आगामी 20 फागुनपछि राष्ट्रिय सभामा आफ्नो शक्ति सङ्कुचन हुने अवस्था देखिएपछि नेकपा एमाले प्रतिपक्षीको ओझेलु हैसियतबाट ओर्लिने बाटोमा अगाडि बढेको छ। 20 फागुनपछि पदावधि सकिने 20 जना राष्ट्रिय सभा सदस्य मध्ये अध्यक्ष गणेश प्रसाद तिमिल सेना र राष्ट्रविदबाट मनोनी विमला राई पौडेल सहित एमालेका नै 9 जना सांसद छन्। वर्तमान सत्ता गठबन्धन विरुद्ध एक्लै वा विपक्षी गठबन्धन बनाएरै चुनावमा जाँदा पनि शून्यमा सीमित हुने निश्चित प्राय भएपछि 6 सिटका लागि नेकपा एमाले सत्ता गठबन्धनसँग बार्गेनिङ थालेको छ। माथिल्लो सभा भएकाले राष्ट्रिय सहमतिका निम्ति आफूले प्रस्ताव गरेको एमाले सचिव पदमा अर्यालले स्वीकार। उपल्लो सभामा दलीय हिसाबले मिलेर जाउँ भन्ने नेकपा एमालेको प्रस्ताव हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आफूलाई शून्य बनाएर अगाडि नबढ्न आग्रह गरेको बताइएको छ। मनोनयनको मिति 23 पुस नजिकै गर्दा नेकपा एमालेको प्रस्तावबारे गठबन्धनभित्र पनि व्यापक छलफल भइरहेको छ, तर सहमति जुट्न सकिरहेको छैन। नेकपा एमाले सङ्क्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग TRC विधेयकलाई जोडेर भाग मागेपछि माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा लगायतका दल एमालेको मागमा सकारात्मक देखिएका छन्। तर एकीकृत समाजवादीले भने एमालेको मागमा असहमति जनाएको छ। बुधबारदेखि पटक पटक भएको सत्ता गठबन्धनको बैठकमा अध्यक्ष माधव कुमार नेपालले एमालेको बार्गेनिङप्रति विरोध जनाउँदै आइरहेका छन्। पार्टीको उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न छाडेर एमाले सत्तासँग लाभको सौदाबाजी गर्न नमिल्ने टिप्पणी गर्छन्। एमालेको प्रस्तावलाई आफूले शून्य महत्त्व दिएको उनको भनाइ छ। प्रतिपक्षको आफ्नो भूमिका र दायित्व हुन्छ। नेकपा एमाले आफ्नो मर्यादालाई गुमाएर सत्तासँग साँठगाँठ गर्न सुहाउँदैन। नेता खतिवडाले भने एमाले प्रमुख प्रतिपक्षको भूमिका निर्धारण गर्न छाडेर सत्तासँग लाभको सौदाबाजी कसरी गरिरहेको छ। दर्शकमार्फत त्यसगरी नेपाल र भारत बीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्ण सहमतिले आजको हस्ताक्षरसँगै
सार्थकता पाएको हो। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पङ्कज अग्रवालले हस्ताक्षर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गरेको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री दाहालका भारतीय समकक्षी नरेन्द्र मोदीले सो अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागेको र दुई देशका बीचमा सहमति भएको बताएका थिए। भारतको सँगै मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको आजदेखि हुन लागेको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सो सहमतिपछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा विद्युत खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्नेछन्।